नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीसँग पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। निकै लामो समयदेखि सार्वजनिक रूपमा अन्तर्वार्ताहरूमा आउनुभएको छैन उहाँ। धेरै प्रश्नहरू छन्, ती प्रश्नहरूलाई लिएर हामी उपस्थित भएका छौँ। मुख्यतया सरकार, संविधान, पार्टीको आन्तरिक राजनीति र स्वयं उहाँको राजनीति, यी विषयहरूमा हामीले अलिकति यसलाई छुट्याएका छौँ। सुरुमा यति बेलाको ज्वलन्त प्रश्न सरकारबाटै सुरु गर्छौँ, तर त्योभन्दा अगाडि उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई डाक्टर साहब। धन्यवाद। सरकार निर्माणको प्रश्न गरिरहँदाखेरि अब यो दोस्रो भनिएको संविधान सभाको चुनावपछि अब सरकार निर्माणको एउटा प्रश्न छ र तपाईहरुको 1 वर्षभित्र संविधान दिने भन्ने प्रतिबद्धता पनि एकातिर छ सबै राजनीतिक दलहरुको। सरकार कसको नेतृत्वमा बन्छ र अहिले भनिएको जस्तो कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने तपाईहरु सहभागी हुनुहुन्छ वा हुनुहुन्न? यो अर्को संविधान सभाको निर्वाचनमा जुन परिणाम देखा पर्यो, त्यो परिणाम पछि हाम्रो पार्टी अहिले तत्काल सरकारमा नजाने निर्णयमा पुगेको छ। हामी सम्पूर्ण शक्ति संविधान निर्माणमा नै केन्द्रित गर्छौं, किनकि हामीले सञ्चालन गरेको 10 वर्षीय महान जनयुद्ध र त्यसको जौमा बनेको जनआन्दोलन, मधेस आन्दोलनकै बलमा नै संविधान सभा, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता लगायत उपलब्धि प्राप्त भएका हुन्। त्यसले यति बेलाको मुख्य काम भनेको यी उपलब्धिलाई संस्थागत गर्नु हो। सरकार बनाउने र गिराउने खेलमा लागियो भने संविधान फेरि पनि नबन्ने खतरा हुन्छ। त्यसले हाम्रो पार्टी अहिले सरकारमा जाँदैन, संविधान बनाउने कुरामा नै केन्द्रित हुन्छ। नेपाली कांग्रेसको नेतृत्वको सरकार बनेको अवस्थामा त्यसलाई चाहिँ सबैभन्दा धेरै दलहरुको सहभागितामा बनाउने हिसाबले माओवादी जान्छ भनिदैछ नि, कांग्रेसले त्यसो भनिराखेको छ। त्यो गलत कुरा हो, त्यो बिल्कुल भ्रामक कुरा हो। उहाँहरूले कसले सरकार बनाउँछ, कसको नेतृत्वमा बन्छ, अहिले हामीले कुनै टिप्पणी हामी गर्न चाहदैनौं। तर हामी अहिले बन्ने कुनै पनि प्रकारको सरकारमा सहभागी हुँदैनौं। भनेको कुनै पनि किसिमको सहभागिता रहँदैन। हाम्रो सरकारमा सहभागिता रहँदैन। हामी विपक्षमा रहेर भूमिका निर्वाह गर्छौं व्यवस्थापिका संसदभित्र र संविधान सभामा संविधान बनाउने कुरामा हामी केन्द्रित हुन्छौं। तपाईले अलिकति खारेज त गरिसक्नुभयो कि कसको नेतृत्वको कुरा पनि खारेज गर्नुभयो। यद्यपि अहिले पछिल्लो समय एमालेको संसदीय दलको नेतामा केपी शर्मा ओली विजयी हुनुभएको छ। यो गरिरहँदाखेरि मान्छेहरूले चर्चा गरेका छन् कि कतै उहाँको नेतृत्वमा सरकार बन्ने हो कि भनेर पनि भनेका छन्। त्यसो भयो भने पनि जाँदैन माओवादी? हामी कसैको नेतृत्वमा बन्ने सरकारमा पनि माओवादी अहिले सरकारमा जाँदैन। हामी संविधान बनाउने कुरामा नै केन्द्रित हुन्छौं। यो सम्बन्धित पार्टीहरूले निर्धारण गर्ने कुरा हो, कसले कसको नेतृत्वमा, कुन व्यक्तिको नेतृत्वमा सरकार बनाउने भन्ने अहिले तत्काल हाम्रो चासोको विषय होइन। यो पार्टी यो तपाईको विचार हो या पार्टीकै विचार? पार्टीको विचार हो। हालसेलै सम्पन्न हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले एकमतले यो निर्णय गरेको छ। भनेपछि सरकारको प्रश्न अब अहिले रहेन। तत्काल माओवादीको एजेन्डामा सरकार छैन। तपाईले बाहिरबाट समर्थन गर्ने कुरा रहन्छ कुनै त्यस्तो गठबन्धनलाई? अहिले हामी कसैलाई सरकारमा हामी सहभागी पनि बन्दैनौं, कसैलाई बाहिरबाट समर्थन पनि तत्काल हामी गर्दैनौं। हामी एउटा प्रतिपक्षको सरकारमा, व्यवस्थापिका संसदमा प्रतिपक्ष भूमिकामा हुन्छौं र मुख्य ध्यान र शक्ति संविधान निर्माणमा केन्द्रित हुन्छ र आन्तरिक रूपमा पार्टी पुनर्निर्माण, सुदृढीकरणमा हामी केन्द्रित हुन्छौं। अब संविधान निर्माणको कुरामा अगाडि बढौं। तपाईले स्पष्ट पारिदिनु भयो सरकारको कुरालाई। जस्तो अहिले 1 वर्षभित्र संविधानको कुरा गरिराखिएको छ, तपाईहरु प्रतिपक्षमा बस्ने कुरा तय भयो भने 1 वर्षभित्र संविधान बन्ने आधार के रहन्छ? कसरी बनाउन सकिन्छ त्यसो भए 1 वर्षभित्र संविधान? संविधान बनाउने आधार के हो भने हामी सबैले इतिहासबाट पाठ सिक्नुपर्छ। पहिलो संविधान सभाबाट हामीले संविधान बनाउनु पर्थ्यो, विविध कारणले हामीले सकेनौं। हाम्रो पार्टीले त्यसमा आत्मआलोचना गरिसकेको छ। त्यसैले मुख्य रूपमा तत्कालीन माओवादीको नेतृत्वमा सञ्चालित 10 वर्षीय जनयुद्धले नै संविधान सभाको एजेन्डालाई नेपाली राजनीतिमा स्थापित गरेको हो। त्यसैको बलमा नै गणतन्त्र आएको हो। त्यसै भएको हुनाले यी उपलब्धिको रक्षा गर्नको निम्ति संविधान सभाबाट संविधान बनाउनुको विकल्प हामीसँग छैन। त्यसैले हाम्रो पार्टी सम्पूर्ण ताकतका साथ यो संविधान सभा मार्फत संविधान बनाउनमा लाग्छ र हामीलाई विश्वास छ सबै शक्तिहरू त्यसमा सहमत हुन्छ।
सरकारमा पार्टी नहुँदा त्यसमा असर पर्छ वा पर्दैन संविधान कुनै असर पर्दैन। सरकार भनेको एउटा नियमित चल्ने एउटा प्रक्रिया हो, त्यो चलि नै राख्छ। सरकार त भोलि पनि बन्छ, तर संविधान सभाबाट संविधान पटक पटक बन्दैन। योभन्दा अगाडिको संविधान सभा फेलियर भयो भन्न मिल्छ कि मिल्दैन? पुरै रूपले फेलियर हो भन्न त मिल्दैन, किनकि युगौँदेखिको राजतन्त्रलाई उन्मूलन गरेर गणतन्त्रलाई संस्थागत गर्ने काम पहिलो संविधान सभाले नै गर्यो। त्यो एउटा युगान्तकारी घटना थियो। त्यस अर्थमा संविधान सभा पुरै असफल भयो भन्न मिल्दैन, तर संविधान बनाउन नसक्नु चाहिँ त्यहाँ चाहिँ ठुलो कमजोरी रह्यो भन्ने हो। पहिलाको संविधान सभाले गरेका निर्णयहरूलाई स्वामित्व ग्रहण गर्ने र अगाडि जाने विषयमा राजनीतिक दलहरू बीच भएको सहमति के हो र ती सहमति पालना हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? पहिलो संविधान सभामा भएका सहमतिमा टेकेर त्यसलाई पालना गरेर बाँकी कार्यभार 1 वर्षभित्र पुरा गर्ने र संविधान दिने भन्ने प्रमुख दलहरूको प्रतिबद्धता हो। त्यो हामीले गत चैतमा फागुनको अन्त्यमा मैले सरकार छोड्दाखेरि नै दलहरूको बिचमा त्यो सहमति बनेको थियो र अहिले निर्वाचन पछि पनि प्रमुख दलहरू सम्मिलित जुन उच्चस्तरीय राजनीतिक संयन्त्र छ त्यसले पनि त्यो प्रतिबद्धता दोहोऱ्याइसकेको छ र हामी संविधान सभाबाट पनि त्यसलाई औपचारिक ढङ्गले अनुमोदन गराउँदैछौँ। त्यस अर्थमा पहिलो संविधान सभाले गरेका कामको स्वामित्व लिएर अगाडि बढ्ने प्रक्रिया नै हुन्छ। एमालेका नेताहरू के भनिरहनु भएको छ भने विगतमा प्रक्रियागत रूपमा संविधान सभाभित्र आइसकेका विषयवस्तु र त्यसभित्र आएर सहमति बनेका कुरा मात्रै अगाडि जान सक्छन्, त्यसलाई लिएर जान सकिन्छ, त्योभन्दा बाहेकका सहमतिका कुराहरूलाई लान सकिँदैन भनिरहेको अवस्थामा अलिक धेरै समय लाग्छ कि? त्यसो होइन, त्यहाँ बनेका सहमति नै लाने हो। नबनेका सहमति नटुङ्गिएका कुरामा त फेरि छलफल गरेर टुङ्ग्याउनुपर्छ। जुन विषय टुङ्गिसकेका छन्, जुन हिजो सहमति बनिसकेको छ, कमिटीहरूमा सहमति भएर पारित भइसकेका छन्, ती कुरालाई चाहिँ हामीले स्वामित्व ग्रहण गरेर अगाडि भनेको त्यसो भएदेखि सङ्घीयता र शासकीय स्वरूपको कुरा मात्रै बाँकी रह्यो। त्यसो भए अनि मुख्य रूपमा राज्यको पुनर्संरचना र राज्यको शासकीय स्वरूप लगायत अन्य केही विषयहरू पनि छन्। जस्तै यो न्यायालयको संरचनाको विषय छ, निर्वाचन प्रणालीको विषय छ, त्यसमा अनौपचारिक कुराकानी भएका हुन्, तर विधिवत ढङ्गले ती विषयमा सहमति बनिसकेको छ। भनेपछि 3मा सहमति फेरि जुटाउनु पर्यो। त्यो विषयमा सहमति जुटाउनुपर्छ। यो जुन कम्पोजिसन चेन्ज भयो नि पछिल्लो पहिलो संविधान सभा र दोस्रो संविधान सभा, त्यसले असर के गर्छ? खासै तात्विक अन्तर पार्दैन, किनकि प्रमुख दलहरू सबै नै गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र प्रति प्रतिबद्ध छन्। त्योभन्दा कोही पनि पछाडि हट्न सक्दैन र माओवादी पार्टी, काङ्ग्रेस, एमाले लगायतका दलहरूको सङ्ख्यात्मक शक्तिमा हेरफेर आए पनि यी नै अहिले पनि प्रमुख शक्तिको रूपमा छन्। हिजो पनि यिनै थिए र यिनीहरूकै सहमतिले नै संविधान निर्माण गर्ने हो। त्यसो भएको हुनाले तात्विक अन्तर आउँदैन। तपाईँले अन्तर आउँदैन भनिरहँदाखेरि नेपाली कङ्ग्रेस र एमालेको यदि सहकार्य गठबन्धन रह्यो र उनीहरूले तपाईँहरूले राखेका एजेन्डाभन्दा बाहेकका एजेन्डामा सहमति जुटायो भने त गाह्रो पर्छ नि, होइन? अब कतिपयले आशंका गर्ने गर्छन्, किन काङ्ग्रेस र एमाले ठुलो शक्तिको रूपमा आउनु भनेको त्यो 47 सालकै संविधानकै वरिपरि नै फेरि नयाँ संविधान पनि बन्ने त होइन, त्यही प्रयत्न हुने त होइन भन्ने आशंका छ। तर काङ्ग्रेस एमाले पनि उनीहरूको जुन चुनावी घोषणा पत्र अनुसार चल्नुपर्छ, त्यसमा उनीहरूले संहिता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी लोकतन्त्र, अग्रगामी परिवर्तनका एजेन्डालाई उनीहरूले समावेश गरिसकेका छन्। त्योभन्दा पछाडि हट्न उनीहरूले पनि नैतिक रूपमा मिल्दैन। त्यस अर्थमा मलाई के विश्वास छ, हाम्रो पार्टीलाई के विश्वास छ भने प्रमुख दलहरूको बिचमा मुख्य विषयहरूमा सहमति हुन्छ र अग्रगामी संविधान नै बन्छ। तर हिजो जसरी तपाईँहरू सबभन्दा ठुलो दल हुनुहुन्थ्यो, मधेसवादी शक्तिहरू सहितको सहकार्य गरेर तपाईँहरूले जसरी एजेन्डाहरूलाई अगाडि ल्याउनु भएको थियो, त्यसै गरी उनीहरूले आफ्ना एजेन्डाहरू ल्याउँछन् नि। एजेन्डा त ल्याउनु स्वाभाविक हो, तर फेरि मूलभूत एजेन्डामा धेरै समानता छ। मैले तपाईँले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, अग्रगामी आर्थिक सामाजिक परिवर्तन यी साझा मुद्दा बनिसकेका छन्। त्यसैले त्यसको सारवस्तुमा केही धेर थोर अन्तर हुनसक्छ, तर मूल अन्तर्वस्तुमा त्यति धेरै अन्तर छैन र हुनु हुँदैन र हुन सक्दैन भन्ने मलाई लाग्छ। भनेको हामीले अबको केही महिनाभित्रमा चाहिँ संविधान पाउँछौँ। त्यसो भए केही महिनाभित्र अथवा 6 महिनाभित्र सहमति जुटाइसक्ने, सहमति नभए प्रक्रियाबाट निर्धारण गर्ने र 1 वर्षभित्र संविधान दिने
भन्ने अहिलेसम्मको हाम्रो समझदारी हो। भनेको सहमति हुन सकेन भने प्रक्रियामा जान तपाईँहरू तयार हुनुहुन्छ? त्यो निश्चित रूपमा त्यो उसको अर्को विकल्प पनि रहँदैन। सहमति भएन भने त प्रक्रियामा जानै पर्ने हुन्छ। त्यसमा भनेको त्यो भोटिङबाट होइन? त्यो त भोटिङ त एउटा लोकतान्त्रिक प्रक्रिया नै हो। सहमति नबन्दा त त्यसमा जाने कुरा नै हुन्छ। भोटिङबाट सकेसम्म सहमतिबाट नै निर्माण गर्ने प्रयत्न हुन्छ। भोटिङबाट जाँदाखेरि तपाईँहरूले आफ्ना कुराहरू राख्न नसक्ने अवस्था भयो भन्ने लाग्दैन यति बेला? होइन, त्यो रहन नसक्दा त लोकतान्त्रिक तरिकाले फेरि असहमति कायम गरेर विरोध गरेर जान पनि पाइन्छ। संविधान भनेको चाहिँ सधैँको निम्ति रहने एउटा ढुङ्गामा कुनिएको अक्षर त होइन, त्यो त फेरि परिवर्तन भइरहन सक्छ। त्यसो भएको हुनाले सबै कुरामा सहमति भएन भने पनि संविधान नबन्ने भन्ने कुरा हुँदैन। तपाईँले अहिले जुन यो शब्द भन्नुभयो नि, ढुङ्गामा कुदिएको अक्षर होइन संविधान, किनभने यो बेला बेलामा परिवर्तन भइरहन्छ, शक्ति सन्तुलन अनुसार फेरि 2/3 कसैले ल्याउँछन्, फेरि त्यसमा नि संशोधन गर्न सक्छ भनिरहँदाखेरि विगतको संविधान सभामा पनि यही कुरा मानेर सबैले गएको भए हुन्थ्यो होला नि, होइन? हो, त्यो हुनुपर्थ्यो। त्यही गल्ती हो। राजनीतिक दलहरू हामी लगायतबाट त्यहाँ त्रुटि हुन गयो। तपाईँहरूले पनि मेरो गोरुको 12 टक्का भन्नुभयो होइन, हामीले त मूलभूत जुन जनयुद्ध जनआन्दोलनबाट प्राप्त जुन उपलब्धि थिए त्यसलाई संस्थागत गरौँ हामीले भनेको हो। र अरू कुरामा फेरि करिब सहमति बनेको पनि हो। खासै राज्यको पुनर्संरचना को विषयमा त्यहाँ सहमति बन्न सकेन। त्यसले गर्दा नै अन्ततः एउटा त्यान्द्रो, एउटा उँटको ढाड भाँच्ने अन्तिम परालको त्यान्द्रो भन्छ नि, त्यो चाहिँ त्यो बन्न पुग्यो। तर त्यसबाट पाठ सिकेर यसपटक हामी सबैले आवश्यक लचकता प्रदर्शन गर्दै बेलैमा सहमति निर्माण गर्ने प्रयत्न गर्नुपर्छ। उँटको ढाड चाहिँ भाँचिन लागेको थियो, त्यो त्यान्द्रो खस्यो परालको, त्यसैले भाँच्यो कि भन्ने भान पर्यो। हो, अन्त्यमा त्यस्तै हुन्छ। किन त्यो जुन ओजन वहन गर्ने जुन क्षमता हुन्छ त्यो थप्दै थप्दै जाँदा अन्त्यमा सानो 1 अंश मात्रै चाहिँ अन्तिम अंश थपिँदाखेरि त भाँचिन पुग्छ। त्यस्तो अंश चाहिँ राज्यको पुनर्संरचना सम्बन्धी विषय बन्न पुग्यो। अहिले त्यस्तो हुन दिनु हुँदैन। तपाईँ त्यतिखेर बालुवाटारमा हुनुहुन्थ्यो र तपाईँले त्यो मध्यरातमा पत्रकार सम्मेलन गरेर यो राष्ट्रपतिलाई त्यो सिफारिस गरिएको र पहिलो संविधान सभा भङ्ग भएर अर्को निर्वाचन आह्वान गरिएको कुरा गर्नुभएको थियो। तपाईँलाई यतिखेर त्यो गलत निर्णय थियो र त्यसले गर्दा नै अहिलेको यो पार्टीको स्थिति लगायत यावत जुन परिस्थिति आएको छ यसको जिम्मेवार म हो जस्तो लाग्छ लाग्दैन त? होइन, मलाई त्यस्तो अहिले पनि किन लाग्दैन भने मैले त्यति बेला पनि अन्तिम बेलासम्म संविधान बनाउने पहल गरेँ र संविधान सभाबाट संविधान बनाउनु पर्छ भनेर सबभन्दा बढी आवाज मुखरित गर्ने व्यक्तिमध्येमा पार्टीभित्र पनि म नै पर्छु र त्यस अर्थमा मेरो अन्तिमसम्म प्रयत्न रह्यो। र संविधान सभा त्यसैको निम्ति संविधान सभाबाट संविधान बनाउनलाई कमसेकम 3 महिना भए पनि म्याद थपौँ भनेर मैले जेठ 9 गते मन्त्री परिषदबाट सबै दलहरूको सहमति जुटाएर प्रस्तावै मैले अगाडि बढाएको थिएँ। तर दुर्भाग्यवश त्यति बेला नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले पत्रकार सम्मेलन गरेर आफ्नै पार्टीका उपप्रधानमन्त्री र कानुन मन्त्रीले दर्ता गरेको प्रस्तावको विरोध गरिदिनु भयो र त्यसको पर्सिपल्ट सर्वोच्च अदालतले त्यसलाई चाहिँ स्टे अर्डर गरिदियो। त्यो कारणले गर्दा म्याद थप्न सकिएन र अन्तिम दिनमा पनि मैले इमर्जेन्सी लगाएर भए पनि म्याद थपौँ भन्ने अन्तिमसम्म प्रयत्न गरेँ। त्यो सम्भव भएन र म आफैले एक्लै आटोजुन गर्नु पर्थ्यो। त्यो नगर्नु चाहिँ मेरो कमजोरी भयो भन्ने म ठान्छु। मैले सहमति जुटाउने प्रयत्न गरेकी हुँ, अन्तिम दिनमा पनि सहमति भएन। त्यसपछि म प्रमुख कार्यकारीको हैसियतले आपतकाल घोषणा गरेर सङ्कटकाल घोषणा गरेर भए पनि म्याद थप्ने मैले अन्तिम प्रयत्न गर्नु पर्थ्यो। त्यो गर्न नसक्नु चाहिँ मेरो त्रुटि भयो भन्ने कुरा मैले पहिले नै सार्वजनिक रूपमा स्वीकार गरिसकेको छु। त्यो गल्ती भयो भनिरहँदाखेरि त्यो कार्यकारी अधिकार सम्पन्न व्यक्तिको हातमा धेरै कुरा हुँदो रहेछ, होइन? अब यतिखेर तपाईँहरू सरकारमा गइराख्नु भएको छैन भनेपछि परिस्थिति फरक हुन सक्छ नि, होइन? संविधान नबन्न पनि सक्छ नि, अथवा तपाईँहरूले चाहेको जस्तो संविधान नहुन नि सक्छ नि। त्यो स्थितिको लागि तपाईँहरू तयार हुनुहुन्छ? त्यो सम्भावना त रहन्छ। अब अहिले जुन ढङ्गको राजनीतिमा अलि यथार्थवाद, अलि हावी हुन खोजेको, अलि पछाडि फर्कन खोजेको, विभिन्न राजनीतिक दलहरूभित्र एउटा परम्परावादी शक्तिहरू बढी हावी हुन खोजेको जुन चित्र आइरहेछ, यसरी हेर्दाखेरि अग्रगामी संविधान नबन्ने हो कि भन्ने एउटा आशंका त छ। तर मेरो आफ्नो सोच चाहिँ कस्तो छ भने यी राजनीतिक दलहरूलाई पनि तत्कालै अग्रगामी एजेन्डा छोडेर पछाडि फर्कन त्यति सजिलो छैन। किन यो लोकतन्त्र हो, फेरि जनताको बिचमा जानुपर्छ। त्यसले जनतालाई एकचोटि ढाँटियो भने जनताले फेरि क्षमा गर्दैनन्। त्यसो भएको हुनाले पनि दलहरूले त्यसको हेक्का राखेर
आन्दोलनका उपलब्धिभन्दा पछाडि हट्ने काम चाहिँ गर्दैन भन्ने मलाई लाग्छ। त्यो आशंकाको प्रतिशत भनिन्छ नि, त्यो आशंका कति छ तपाईँमा, अथवा पार्टीले त्यो जुन केन्द्रीय कमिटीको बैठक भयो त्यसमा यो आशंका कति व्यक्त गरेको छ? आशंका त स्वतः नै लाग्ने हो, किनकि हामी त एउटा आमूल परिवर्तन चाहने शक्ति हौँ। हामीले यो राजनीतिक प्रणाली मात्रै होइन, आर्थिक सामाजिक सांस्कृतिक प्रणालीमा नै आमूल परिवर्तन गर्ने, यो देशका उत्पीडित वर्ग, किसान, मजदुर, दलित, जनजाति, महिला, मधेसी, उत्पीडित क्षेत्रका जनतालाई अधिकार सम्पन्न बनाउने, राज्य सत्तामा उनीहरूको सहभागिता सुनिश्चित गर्ने, यो हाम्रो लक्ष्य हो। त्यसले यी सबै एजेन्डा पुरा हुन्छन् जस्तो हामीलाई लाग्दैन, तैपनि कति हुनसक्छ अधिकतम हामीले प्रयत्न गर्ने र बाँकी कुराको निम्ति फेरि सङ्घर्ष गर्दै जाने नीति हामीले लिनुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। आशंका चाहिँ गरिएको छ? आशंका त स्वतः नै हुन्छ राजनीतिमा। त्यो आशंका चाहिँ यो भन्ने हुँदैन। त्यो आशंका चाहिँ मतलब तपाईँहरूको आशंका चाहिँ यसकारण पनि बढेको छ कि तपाईँहरूको यसपटक जनताले दिएको साइज चाहिँ सानो छ? त्यो कारणले गर्दा मात्रै होइन, किनकि यो क्रान्तिकारी परिवर्तन का उपलब्धिले बेलैमा संस्थागत गर्न सकिएन भने समय बित्दै जाँदा क्रान्ति र परिवर्तनको रापताप सेलाउँदै जान्छ, यथार्थवादी प्रतिगामी शक्तिहरू हावी हुँदै जान्छन्। यो इतिहासको नियमै हो। त्यसो भएको हुनाले त्यो क्रान्तिकारी रापतापको बेलामा बनाएको संविधान जति अग्रगामी र प्रगतिशील हुन्थ्यो, ढिलो हुँदै जान्छ त्यो कम प्रगतिशील हुन्छ भन्ने आम नियमै हो। त्यही आधारमा हाम्रो आशंका। त्यसको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ होइन, त्यो रापताप भएको बेलामा संविधान बनाउन नसक्नुको होइन। हामीले पनि हाम्रो हिस्साको त हामी लिन्छौँ, तर होइन, हाम्रो हातमा मात्रै ठुलो दल भएर पुग्दैन थियो। त्यहाँ दुईटै बहुमत चाहिन्थ्यो। ठुलो दलले बहुमतले मात्रै संविधान बनाउने होइन, त्यहाँ दुईटै बहुमत चाहिन्थ्यो, दुईटै हामीसँग थिएन। त्यसले हामीले चाहँदा प्रयत्न गर्दा पनि हामीले सकेनौँ। त्यसैले हाम्रो हिस्साको दोष त हामी लिन्छौँ, तर सम्पूर्ण दोष भन्ने हाम्रो हुँदैन। हाम्रो हिस्साको दोष चाहिँ हामी लिन्छौँ। त्यही क्रममा चुनाव भयो र चुनावमा यो खालको चाहिँ परिस्थिति आएको छ, त्यसको आत्मसमीक्षा तपाईँहरूले गर्नुभएको छ, आत्मा मूल्याङ्कन भनौँ त्यो पनि गर्नुभएको छ। पछिल्लो समय तपाईँहरूले गरेको केन्द्रीय समितिको बैठकबाटै गरेको कुरा अनुसार तपाईँको आफ्नो ठम्ब्याइ अहिले कुरा गरौँला। पार्टीले ठम्ब्याएको चाहिँ के हो? के कारणले एकीकृत नेकपा माओवादी पहिलो शक्तिबाट तेस्रो शक्तिमा झर्न पुग्यो? जनताले किन पत्याएनन् तपाईँ? अब हामीले के भनेका छौँ भने वस्तुगत र आत्मगत कारणहरू के रहे भन्ने हामीले विश्लेषण हामीले गरेका छौँ। त्यसमा वस्तुगत रूपमा अहिले तपाईँले मैले पहिले पनि सङ्केत गरेँ, क्रान्तिको रापताप सेलाउँदै जाँदा स्वतः यथार्थवादी प्रतिगामी शक्तिहरू हावी हुँदै जान्छन्, त्यो नियम नै लागू हुन पुग्यो। त्यो कारणले गर्दा र स्वतः नै एउटा यो संविधान सभाको निर्वाचन भन्दा पनि एउटा संसदीय निर्वाचन जस्तो जुन हुन पुग्यो, त्यसले गर्दाखेरि त्यसमा एउटा असमानहरूको बिचमा समान प्रतिस्पर्धाको जुन एउटा पुँजीवादी एउटा नियम हो, त्यो लागू हुँदा स्वतः नै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले बढी सम्पन्न उत्पीडकहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यो नियम पनि लागू हुन पुग्यो र फेरि पुँजीवादी संसदीय निर्वाचन भनेको पुरै धाँधली रहित निष्पक्ष पनि त्यहाँ हुँदैन। विभिन्न प्रकृतिका दृश्य अदृश्य रूपहरू पनि हुन्छन्। यी सब वस्तुगत कारण रहे भने आत्मगत रूपमा हाम्रो पनि आवश्यक तयारी, सङ्गठनात्मक तयारी, होसियारी, यी सब कुरामा पनि हाम्रो कमी रह्यो। यसैको योग फलस्वरूप हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ। सबभन्दा ठुलो मात्रा चाहिँ तपाईँहरूको आन्तरिक रह्यो। अब निश्चित रूपमा नै अब हामीले आन्तरिक रूपमा रह्यो। यस अर्थमा हामीले किन भन्छौँ भने हामीले यो बुर्जुवा निर्वाचनमा यस्ता प्रकारका धाँधलीहरू हुन्छन्, असमान प्रतिस्पर्धा गर्दा उत्पीडित वर्गले उत्पीडकहरूसँग श्रेष्ठता हासिल गर्न गाह्रो हुन्छ भन्ने कुरालाई बेलैमा बुझेर त्यस अनुरूपको सतर्कता तयारी जुन गर्न सक्नु पर्थ्यो त्यो गर्न नसक्नु त निश्चित हाम्रो कमजोरी रह्यो। तर हाम्रो कारणले मात्रै भन्न मिल्दैन, किनकि यो जुन वस्तुगत नियम हुन्छ त्यो नियमले पनि समय बित्दै जाँदा हामीलाई चाहिँ प्रतिकूलता थप्दै लगेको। अब संविधान निर्माणको कुरा तपाईँहरू आन्दोलनमा जान्छु पनि भन्नुभयो। तपाईँले यदि चाहिँ समयसम्ममा बन्न सकेन अथवा हामीले भनेको जस्तो कुरा आएन भने पनि आन्दोलनमा जान्छु भन्नुभयो तपाईँले। 1 वर्षमा संविधान बन्ने कुरा सम्भव हुन्छ? तपाईँ देख्नुहुन्छ वा देख्नुहुन्न? सम्भव त निश्चित रूपमा गरेपछि हुन्छ। कामै गर्नुमा नि त जति समय लाग्दैन हुँदैन, तर जति काम पहिलो संविधान सभाले गरेका कामको स्वामित्व लिँदै त्यसमा टेकेर बाँकी काम सम्पन्न गर्ने ढङ्गले अगाडि बढ्ने हो भने त्यो सम्भव छ। अहिलेको परिस्थितिमा पनि सम्भव छ? बिल्कुल सम्भव छ। तर अब गर्दै गरेनौँ अथवा दलहरूको नेतृत्वमा एउटा नयाँ खालको चाहिँ सोच पलायो भने त गाह्रो होला।
तर अहिलेको स्थिति हेर्दा हामी सबैले इमान्दारितापूर्वक प्रयत्न गऱ्यौँ भने सम्भव छ। भनेपछि संविधान 1 वर्षभित्र आउन सक्छ, त्यसमा आशावादी रहनु यति बेलाको आवश्यकता हो। हामी आशावादी रहनुपर्छ, तर प्रयत्न पनि गर्दै जानुपर्छ। प्रयत्न गरेर हात बाँधेर बस्यौँ भने त आफसे आफ त भन्दैन, तर हामीले अहिलेदेखि गम्भीरतापूर्वक इमान्दारिताका साथ प्रयत्न गऱ्यौँ भने संविधान बन्छ, बनाउनुपर्छ। हाम्रो पार्टीले त्यसमा पूर्ण प्रयत्न गर्छ। फेरि पनि त्यो जुन राजनीतिक रूपमा चुनावमा चाहिँ जुन किसिमको परिस्थिति बेहोर्नु पर्यो तपाईँहरूले, त्यसको विश्लेषण गर्ने क्रममा स्वयं पार्टी अध्यक्षले पनि के भन्नुभएको छ भने सङ्गठनात्मक रूपमा जुन कमजोरी थियो त्यसका बीचमा तपाईँले पनि पदत्यागको घोषणा गर्नु पनि अर्को कमजोरी रहन पुग्यो भन्नुभएको छ। होइन, भन्नुभएको छैन, त्यो छैन। त्यो बाह्य भनेको हाम्रो दस्तावेजमा त्यो छैन। हामीले छलफल गरेर मैले त पार्टीमा जुन कमजोरी देखा परे, विकृति विसङ्गति देखा परे, त्यसलाई सच्याउनुको निम्ति नै मैले पदबाट राजीनामा दिएको थिएँ। किनकि हामी सबै उपाध्यक्षबाट तपाईँले राजीनामा पद र सत्ताको आकाङ्क्षी बढी बन्दाखेरि त्यो नै सबै थियो भन्ने मान्यता राख्दा हाम्रो पार्टी जुन एउटा क्रान्तिकारी जुन चरित्र थियो त्यसमा ह्रास आउनु पुग्यो। त्यसै भएको हुनाले आफूलाई रूपान्तरण गरेर त्याग र बलिदानको भावना प्रदर्शन गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा उदाहरणको रूपमा मैले आफूबाट सुरु गरेको थिएँ। त्यसले नोक्सान होइन, बरु हाम्रो पार्टीले एउटा सच्याउने प्रक्रिया चाहिँ त्यहीँबाट सुरु गरेको थियो भनेर बुझ्दा हुन्छ। त्यसो भएको हुनाले मेरो त्यो राजीनामाले चुनावमा त फाइदा देखिएन नि, त्यसले तपाईँले गरेको त्याग पर्याप्त भएन, फाइदा भएन। तर त्यही नगरेको भए हाम्रो पार्टीको परिणाम झन् खराब आउन सक्थ्यो। किनकि कमसेकम त्यसले एउटा चाहिँ बोध के गरायो भने हामीले चाहिँ हाम्रो माओवादी पार्टी भनेको अरू पार्टी जस्तो सत्ता र शक्ति नै सबै थोक हो भनेर लाग्ने लोभी पापीहरूको एउटा झुन्ड होइन। हामी त्याग र बलिदान देखेर जनताको निम्ति गर्न हिँडेका अगुवाहरू हौँ भन्ने जुन एउटा सन्देश दिन त्यहाँ खोजिएको थियो, भलै त्यो धेरै ढिलो भएको थियो, त्यो पर्याप्त थिएन। त्यो त्यसले गर्दा पूर्णता प्राप्त गर्न सकेन एउटा कुरा हो। तपाईँले हेर्नुभएको दृष्टिकोण यो हो। अर्को दृष्टिकोण चाहिँ के हो भनेदेखि तपाईँले सङ्गठन केन्द्रीय कमिटी पनि विस्तार पूर्ण नभइसकेको अवस्थामा झन् पदाधिकारी पनि विघटन हुँदाखेरि त त्यसले राम्रो देखिएन नि, राम्रो यिनीहरू सङ्गठितै हुन नसक्ने भनेर जनताले पत्याएनन् भन्दा पनि होला नि। त्यसरी जनताले त्यसरी हेरे होइन। हाम्रो सङ्गठनको रूपमा हामी तल जसरी जानुपर्थ्यो, सङ्गठित हुनुपर्थ्यो, त्यसमा हाम्रो केही कमजोरी रहे र हिजो जुन त्याग र बलिदानका ठुला मिसालहरू हामीले जुन कायम गरेका थियौँ त्यसबाट क्रमशः हामी बिस्तारै हामी विचलित हुँदै गयौँ। जुन मुद्दाहरू हामीले उठाएका थियौँ त्यसलाई ठिक ढङ्गले जनताबिच स्थापित गर्न सकेनौँ। तर ठिक हाम्रा जुन प्रतिस्पर्धीहरूले हाम्रा विरुद्धमा धेरै भ्रमहरू उनीहरूले छर्न उनीहरू सफल भए, त्यसलाई हामीले चिर्न सकेनौँ। मुख्य कारण त्यो। तर सच्याउने जुन प्रयत्न मैले जुन गरेको थिएँ त्यसलाई चाहिँ नकारात्मक भन्न मिल्दैन। पछिल्लो समय एउटा भनाइ आएको छ कि तपाईँले पार्टी अध्यक्ष र तपाईँको सम्बन्धको कुरा गर्दाखेरि त्यो चाहिँ मान्छे र चिम्पान्जीको जस्तो खालको चाहिँ भनेर भन्नुभएको छ। तपाईँले यो कुरा राख्नु भएको छ, यसलाई चाहिँ एउटा चलाखीको भनाइ भनिन्छ र तपाईँले कसलाई, तपाईँ दुईजनामध्ये को मान्छे हो, को चिम्पान्जी हो त्यसमा? त्यो गलत कुरा हो। जुन ढङ्गले मिडियामा आएको छ त्यो बिल्कुल त्यो गलत ढङ्गले त्यो प्रस्तुत भएको छ। मैले मान्छे र चिम्पान्जीसँग त्यसरी तुलना गरेको छैन। मैले उदाहरण के मात्र दिएको हो भने हाम्रो पार्टीमा, हाम्रो मूल नेतृत्व पङ्क्तिमा, हाम्रो पार्टीभित्र धेरै कुराहरू हाम्रा समानताहरू छन्। त्यो नै प्रधान पक्ष हो र हामी जुन एकता सङ्घर्ष रूपान्तरण भन्छौँ, एकताको पक्ष प्रधान हो। तर सङ्घर्ष फेरि निरपेक्ष हुन्छ। कतिपय कुरामा असहमति पनि हुन्छन्, त्यसले सङ्घर्ष पनि गराउँछ र अन्ततः त्यो सङ्घर्षले रूपान्तरणमा लैजान्छ। हाम्रो मूल प्रवृत्ति त्यो हो। तर कतिपय चाहिँ फेरि यस्ता कुरा हुन्छन् हेर्दा चाहिँ थोरै जुन खालका असमानता हुन्छन् त्यसको एउटा गुणात्मकता हेऱ्यो भने कहिलेकाहीँ मात्रात्मक ढङ्गले थोरै देखिए पनि ठुलो गुणात्मक अन्तर रहेछ भने त्यो चाहिँ फेरि ठुलो सङ्घर्ष विषय पनि बन्छ भन्ने कुरामा नै मैले एउटा उदाहरणको रूपमा मान्छे र चिम्पान्जी बिचमा उनीहरूको जुन जेनेटिक कम्पोजिसन हो, जुन अहिले वैज्ञानिकहरूले जुन जेनोम को उनीहरूले चाहिँ मापन गरेका छन्, त्यो हेर्दाखेरि के देखियो भने मान्छे र चिम्पान्जीको जिनमा 96.6% समानता छ, 1.4% मात्रै असमानता छ भन्ने पत्ता लगाए। मान्छे र चिम्पान्जीको हेर्दाखेरि त्यति ठुलो अन्तर छ, तर त्यसको चाहिँ गुणात्मकतालाई ख्याल नगरी मात्रात्मकता मात्रै हेर्ने हो भने बहुत थोरै जस्तो देखिँदो रहेछ भन्ने अर्थले मात्रै हामीले यसमा चाहिँ ध्यान दिनुपर्छ है भनिएको हो। र मैले अध्यक्ष र मलाई आफूलाई त्यसरी चाहिँ तुलना गरेको होइन। भनेपछि तपाईँले अध्यक्षलाई चिम्पान्जी अथवा यो रूपमा, त्यो त गलत कुरा। हाम्रो मिडियाका साथीहरूले नि अलिकति सेन्सेसनलाइज गरेर विषयवस्तु प्रस्तुत गरिदिनुहुन्छ, त्यो चाहिँ त्यति उपयुक्त होइन। 11 बुँदे तपाईँले
फरक मत राख्नुभयो होइन? हो, 11 मध्ये मैले छलफलका बुँदा प्रस्तुत गरेको छु। त्यसमा एउटा छलफल चलाउँदै गएर पार्टीलाई नयाँ ढङ्गले वैचारिक राजनीतिक रूपमा स्पष्ट बनाउने र त्यही अनुरूपको एउटा सङ्गठन ढाँचा विकास गर्ने भन्ने मुद्दा मैले त्यहाँ अगाडि सारेको हुँ। ती विषयवस्तु मैले जनयुद्ध कालमा पनि 13 बुँदे छलफलका बुँदाको रूपमा अगाडि सारेको थिएँ। तीमध्ये कयौँ बुँदाहरूमा हाम्रो सहमति बनिसकेको छ, कयौँ विषयमा अझै सहमति बन्न बाँकी छ। त्यसैले त्यसलाई छलफल चलाउँदै लगेर सम्मेलन र महाधिवेशनसम्म लगेर एउटा पूर्णतामा पुर्याउने हाम्रो लक्ष्य हो। गएको महाधिवेशनबाट जुन विचार तपाईँहरू लिएर आउनुभयो त्यो विचारलाई त्याग्यो भने गएको छुट्टिएको तपाईँहरूबाट विभाजित भएको शक्ति पनि फेरि फिर्ता आउने कुरा गरिराखिएको छ र तपाईँले जुन ठहर गर्नुभएको छ यो चाहिँ सार सङ्ग्रहवादी सबैतिरको चाहिँ यता यो हुन्छ कि त्यो हुन्छ कि सबै कुराहरूलाई समेटेर गर्ने खालको भन्नुभएको छ। कसरी लाने हो कम्युनिस्ट पार्टीलाई? कसरी लाँदाखेरि चाहिँ एउटा केन्द्र बन्न सक्छ अथवा त्यस्तो बनाउने हुन्छ नि त? सबै पार्टीका कम्युनिस्ट पार्टीका नेताहरू, त्यो पनि तपाईँहरूको तहको नेताहरूले त सबै मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाउने भन्दै हुनुहुन्थ्यो विगतमा पनि। कसरी बनाउन सकिन्छ? अहिले कम्युनिस्ट पार्टी भनेको विचार र राजनीतिमा आधारित पार्टी हो। विचारविहीन एउटा झुन्ड कम्युनिस्ट पार्टी हुन सक्दैन। त्यसैले सच्चा कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति हामी सबभन्दा पहिले विचार, राजनीतिक क्रान्ति, परिवर्तनका मुद्दामा हामीले एउटा समानता खोज्नुपर्छ। त्यसको आधारमा बल्ल सङ्गठन हामीले निर्माण गर्नुपर्छ। त्यसैले कतिपय मान्छेहरू उल्टो तरिका गर्छन्, विचार राजनीतिलाई ओझेलमा पार्ने, सहायक बनाउने, तर सङ्गठन र नेतृत्वलाई प्रमुख ठान्ने गल्ती गर्छन्। त्यसरी चाहिँ सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्दैन। त्यसैले हामीले विचार र राजनीतिको कुरालाई केन्द्रमा राखेर त्यस अनुरूपको सङ्गठन नेतृत्व प्रणाली निर्माण गर्नुपर्छ र एकता प्रक्रिया हामी जानुपर्छ भन्ने हाम्रो भनाइ हो। र हेटौँडा महाधिवेशनको जुन मूल्य कार्यदिशा छ त्यो सही छ, तर समय अनुकूल चाहिँ त्यसलाई विकास र परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यही आधारमा हेटौँडा महाधिवेशनको जुन मूल कार्यदिशा छ त्यसको आधारमा नै सबै पक्षसँग सम्भव भएसम्म एकता गर्दै जाने हाम्रो नीति। तपाईँले राख्नुभएको ती फरक मत बुदाहरूमै भनिएको छ कि नयाँ ढङ्गको समाजवादी जनवादी मोडल भनिएको छ। यो चाहिँ जस्तो पछिल्लो समय आउँदाखेरि कम्युनिस्ट आन्दोलनहरूमा अब समयानुकूल यसलाई समायोजन गर्दै जानुपर्छ भनेर पुँजीवादी झुकाव भनिराखिएको छ। त्यतातर्फको यो कुरा हो अथवा के हो? यो कसरी जाने अगाडि? तपाईँ लाने भनेको भने विचार भनेको निरन्तर विकसित हुँदै जान्छ। समाज परिवर्तनशील छ, विश्व ब्रह्माण्ड नै परिवर्तनशील छ, नयाँ नयाँ विज्ञान प्रविधिका आविष्कार भएका छन्, अथवा भनौँ अनुभवहरूले फेरि नयाँ परिमार्जन गर्दै लान्छन्। त्यसै भएको हुनाले हामीले समाजमा आएको परिवर्तन, मान्छेको चेतनामा आएको परिवर्तन सँगसँगै विचारले विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजो समाजवादको जुन ढङ्गको मोडेल अथवा समाजवादी जनवादको जुन मोडेल प्रस्तुत गरियो, प्रयोगमा ल्याइयो, त्यसमा थुप्रै त्रुटि देखा पर्यो। त्यसलाई सच्याएर मुख्यतः कम्युनिस्ट स्टालिनको पालामा जुन मोडेलको प्रयोग गरियो त्यो मोडेल चाहिँ सही साबित भएन। त्यसबाट समेत सिकेर हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा भनाइ हो। यसको अर्थ पुँजीवादी मोडेल सही छ भने पुँजीवादी मोडेल त झन् पछाडिको कुरा हो। म त समाजवादी मोडेलबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु र त्यही क्रममा यो विषयवस्तु उठेको हो। र पुँजीवादले त यो संसारको हित गर्दैन, किनकि अहिलेको विश्वमा नै पुँजीवादीहरू आफैले बहस गरिरहेका छन्। जुन खालको असमानता बढ्दै गएको छ, गरिब र धनी बिचको खाडल बढ्दै गएको छ, त्यसले समाजमा स्थायी शान्ति स्थापना गर्न सक्दैन भन्ने कुरामा त स्वयं पुँजीवादीहरूले पनि बहस गर्न थालेका छन्। त्यसो भएको हुनाले हामी कम्युनिस्टहरू, समाजवादीहरू हिजोका विगतका समाजवादी व्यवस्थाबाट सिकेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो। भनेपछि यसलाई चाहिँ पुँजीवादतर्फको झुकाव भनेर भन्न मिलेन। पुँजीवाद त धेरै पुरानो भइसक्यो। पुँजीवादी प्रणालीले मात्रै त अहिले विश्वको अभिहित गर्न नै सक्दैन। त्योभन्दा हामी अगाडि जानै पर्छ, त्यो एउटा वस्तुगत आवश्यकता हो। तर समाजवादको मोडेल चाहिँ हामीले विकास गर्नु पर्यो। हिजोकै मोडेल चाहिँ अब कामकाजी हुन सक्दैन। समाजवादको एउटा नयाँ मोडेल विकास गरेर हामी अगाडि जानुपर्छ भन्ने हाम्रो। पार्टीको आन्तरिक राजनीतिको कुरा गर्दाखेरि तपाईँ र अध्यक्षको सम्बन्धको विषयमा धेरै चर्चा भएको छ। धेरै अगाडिदेखि पनि त्यो चलिआएको छ। चाहे त्यो रोल्पा चुनवाङदेखि लिएर दिल्लीमा भएको सम्बन्धका विषयहरू पनि धेरै कुराहरू बाहिर आइसकेका छन्। समग्र हेर्दाखेरि के देखिन्छ भने तपाईँहरू छुट्टिन नसक्ने,
तर मिलेर जान पनि नसक्ने यस्तो देखिन्छ। यो किन भइराखेको छ? हो, एकता सङ्घर्ष रूपान्तरणको सम्बन्ध भनेकै यो क्रान्तिकारी बिचको सम्बन्ध भनेको जहिलेसुकै पनि मूल विषयमा उनीहरू एकताबद्ध हुन्छन्, तर क्रान्तिका सन्दर्भमा केही नयाँ प्रश्नहरू उठ्यो भने त्यहाँ फेरि बहस गर्छन् उनीहरू र नयाँ आधार नयाँ एकता हासिल गरेर अगाडि बढ्छन्। त्यो क्रान्तिकारी बिचको सम्बन्ध जहिले पनि त्यस्तो हुन्छ। त्यसो भएको हुनाले कमरेड प्रचण्ड र मेरो सम्बन्ध भनेको एकता सङ्घर्ष रूपान्तरणकै सम्बन्ध हो। यतिखेर सङ्घर्ष भइराखेको छ। हो, अहिले हाम्रा फेरि केही नयाँ प्रश्न उठेका छन्, त्यो विषयमा चाहिँ फेरि हाम्रो वैचारिक सङ्घर्ष छ। खास गरी पुरानो समाजवादी व्यवस्थामा भएका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्ने, नयाँ ढङ्गको पार्टी निर्माण गर्ने, नयाँ ढङ्गको समाजवादी सत्ता निर्माण गर्ने, यो विषयमा चाहिँ हाम्रो बिचमा चाहिँ फेरि एउटा बहस चाहिँ अहिले अगाडि बढेको छ। तर यो बहसले चाहिँ फेरि एउटा नयाँ संश्लेषणमा, नयाँ एकतामा पुर्याउँछ भन्ने मलाई विश्वास छ। यतिखेर सङ्घर्षको चरण छ। तपाईँहरू अनि एकताको आधार अनि एकता नै हुँदैन थियो भने हामी एउटै पार्टीमा हुँदैन थियौँ। त्यहाँदेखि एकता प्रमुख पक्ष हो। एउटै पार्टीभित्र रहनु भनेको एकता प्रदान हो भन्ने अर्थ लाग्छ। र एउटै पार्टीभित्र केही विषयमा हाम्रो बहस छ, त्यो चाहिँ सङ्घर्षको पक्ष हो। र यो सङ्घर्षले चाहिँ फेरि नयाँ आधारको नयाँ एकता निर्माण गर्छ भन्ने हाम्रो विश्वास। तपाईँहरू दुईटाका बिचमा फुटको स्थिति आउन सक्छ वा सक्दैन? केही मान्छेहरू पार्टी फुटाउन एकात्मक ढङ्गले उहाँ चल्नुभयो भने पार्टी फुट्न पनि सक्छ भनिराखेका छन्। अब हामीले समयानुकूल आफूलाई विकसित गरेर लान सकेनौँ र समयको देशको आवश्यकता पुरा गर्न सकेनौँ भने त फुटे पनि जुटे पनि हाम्रो औचित्य रहँदैन। हामी इतिहास गरमा बिलाएर जान्छौँ। जस्तै प्रजा परिषद भन्ने पार्टी कुनै बेला निकै क्रान्तिकारी थियो नेपालमा, तर उसले समयानुकूल आफूले विकसित गर्न सकेन, हराएको हो। त्यसले हामी ए माओवादीहरूले पनि आफ्नो समयानुकूल भूमिका निर्वाह गर्न सकेनौँ भने त हिजो चाहिँ हामीले काम गरेका थियौँ भनेर अथवा मेरो बाजेले घिउ खाएको थिए भने भरले त हाम्रो हात सुँघेर त हुँदैन। त्यसैले समयानुकूल विकास गर्न सक्नुपर्छ, सक्छौँ भन्ने मलाई विश्वास छ। यदि सकेनौँ भने त फेरि हामीले जतिसुकै चिया कराए पनि इतिहासले चाहिँ फेरि हामीले क्षमा गर्दैन। एकीकृत नेकपा माओवादी यतिखेर त्यसो भए फुटको सङ्घारमा छ भनेर कसैले गरेको विश्लेषण त्यसो भए सही पनि हो एक हिसाबले? त्यो त गलत हो। मेरो भनाइबाट त त्यो गलत पो भन्नु। तपाईँले कसरी त्यस्तो निष्कर्ष निकाल्नु भनेको? किन हामी त समयानुकूल विकास र परिमार गर्दै जान्छौँ। हाम्रो पार्टीको इतिहास तपाईँ हेर्नुभयो भने हामी ठुलो ठुलो सङ्घर्षको बिचबाट विचारको विकास गर्दै, वर्ग सङ्घर्ष र क्रान्तिको आन्दोलनको विकास गर्दै हामी यहाँसम्म आएका छौँ। फेरि अहिले जुन प्रश्न खडा भएको छ फेरि वैचारिक राजनीतिक रूपमा, त्यसलाई एउटा बृहत बहस र छलफलबाट एउटा नयाँ विचारको विकास गरेर हामी फेरि अगाडि बढ्छौँ। पछिल्लो पटक जुन सभासदहरू, समानुपातिक सभासदहरूको नामावली पठाउने बेलामा जुन विवाद देखियो नि, के थियो त्यसको खास भित्री चुरो कुरो चाहिँ? अब त्यसमा भएको कुरा के थियो भने हामीले सहमतिले नै हाम्रो केन्द्रीय समितिले जुन 4 जनाको केन्द्रीय कार्यालय छ त्यसलाई टुङ्ग्याउन जिम्मा दिएको थियो। त्यही अनुसार नै हामीले फेरि केही साथीले केन्द्रीय कार्यालयले, केही साथीले गृह कार्य गर्न हामीले दिएका थियौँ। ती साथीले गृह कार्य गरेर ल्याएपछि हामीले त्यसलाई अन्तिम रूप दिने भन्ने हाम्रो समझदारी थियो। तर त्यो पुस 15 गतेको जुन अन्तिम दिन थियो त्यो ती साथीले गृह कार्य गरेर ल्याउन एकदम ढिलो गर्नुभयो। त्यो ढिलो गरिसकेको अवस्थामा हामीले त्यहाँ बसेर अन्तिम रूप दिन चाहिँ केन्द्रीय कार्यालय हामीले भ्याएनौँ। त्यसैले अलिकति समय लिएर केन्द्रीय कार्यालय बसेर त्यसलाई अगाडि बढाउनु पर्थ्यो। तर अध्यक्ष कमरेडले एक्लै चाहिँ आफूले चाहिँ त्यो लिस्ट चाहिँ उहाँले बुझाइदिनु भयो। समस्या हाम्रो त्यहाँ परेको हो। त्यसको हामीले समीक्षा गरेर त्यहाँ त्रुटि रह्यो, केन्द्रीय कार्यालयको तर्फबाट त्रुटि रह्यो भन्ने हाम्रो केन्द्रीय समितिले चाहिँ अहिले संश्लेषण गरेको छ। भनेको त्यो कुरा मिल्यो? अब मिल्यो भन्दैन, गल्ती त भयो, गल्ती भइसक्यो। गल्ती भयो, अब के गर्नु? गल्ती भएर स्वीकार्नु र त्यसबाट सिक्नु बाहेक हामी के विकल्प रहनु? अब यो 26 वटाको आउँदाखेरि यसलाई मिलाउने भन्ने सहमति बनाएको छ होइन? त्यसले मिलाउने भन्ने कुरो होइन। त्यो प्रक्रियागत त्रुटि भयो र हामीले जुन मापदण्ड त्यो किन भयो त? त्यो जस्तो त्यसको पनि एउटा निश्चित कारण हुनसक्छ नि, त्यो किन भयो? त्यसमा त हाम्रो सङ्गठनात्मक प्रणाली, सोचमा, नेतृत्व प्रणालीमा जुन प्रवृत्ति छ हाम्रो विभिन्न पार्टीहरूमा, जुन मुख्य नेतृत्व हो, जुन प्रमुख हो, उसले आफूलाई नै सर्वेसर्वा ठान्ने, सर्वाधिकार सम्पन्न ठान्ने र आफूले नै पर्दाखेरि चाहिँ एक्लै निर्णय गरिदिने जुन एउटा आम प्रवृत्ति पार्टीहरूमा, नेताहरूमा छ, त्यसैको नै त्यो अभिव्यक्ति त्यहाँ रह्यो भन्ने चाहिँ हाम्रो चाहिँ त्यो विषयमा चाहिँ हाम्रो भनाइ हो। तैपनि त्यसमा एउटा छलफल हामी गरेर फेरि त्यहाँ त्रुटि रह्यो, कमजोरी रह्यो भन्ने स्वीकार गरेर चाहिँ अगाडि बढ्ने दिशामा हामी गएका छौँ। तपाईँहरूको पार्टीको कार्यशैली एउटा थियो, तर अन्य पार्टीहरूको कार्यशैली त्यहाँ आउन पुग्यो? हो, हामी कम्युनिस्टहरू कार्यशैली त्यस्तो हुनु हुँदैन। हामी सामूहिकतामा हामी चल्नुपर्छ र सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको रूपमा नेतृत्व लिनुपर्छ। एउटा व्यक्तिमै सबै सम्पूर्ण शक्ति
केन्द्रित हुने, एउटै व्यक्ति चाहिँ आजीवन पदमा रहने भन्ने यस्तो प्रणाली चाहिँ कम्युनिस्टहरूको हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैलाई सच्याएर अगाडि बढ्ने क्रममा नै हामी छौँ। पछिल्लो समय यो भनिँदैछ कि तपाईँ मूल नेतृत्वमा प्रहार गरिरहनु भएको छ र तपाईँ नेतृत्वमा जान चाहनुहुन्छ, यसैका लागि तपाईँले चक्रीय प्रणालीको कुरा ल्याउनु भयो या अन्य विविध कुराहरू ल्याउनु भयो र प्रहार गरिरहनु भएको छ, नेतृत्वलाई असफल देखाउन खोजिरहनु भएको छ भनिएको छ। मैले त प्रणालीको कुरा गरेँ, आज मात्रै होइन, 2055 सालमा जति बेला हामी जनयुद्धको बिचमा थियौँ त्यति बेला हाम्रो चौथो विस्तारित बैठक भन्ने भएको थियो। त्यति बेला नै नेतृत्व प्रणाली सम्बन्धी बहस उठेको थियो र त्यति बेला नै हामीले चाहिँ अब स्टालिनको ढाँचाको मोडेलमा हामी जानु हुँदैन, सम्पूर्ण शक्ति एउटै व्यक्तिमा नै केन्द्रित गर्ने, पार्टी, सेना, सत्ता लगायतका सम्पूर्ण पद एउटै व्यक्तिमा राख्ने, साधन स्रोत आर्थिक भौतिक त्यही केन्द्रित गर्ने, त्यस्तो प्रणालीले अन्ततः एउटा जनवादको हत्या गर्छ र आम कार्यकर्ताको त्यहाँ सहभागिता निगरानी नरहँदा व्यक्ति निरङ्कुश हुन पुग्छ र त्यसले एउटा नयाँ वर्गको उदय हुन्छ र त्यसले प्रतिक्रान्तिमा लैजान्छ। त्यसले त्यस्तो मोडेल होइन। अब हामीले चाहिँ जनवादको जगमा उभिएको यो केन्द्रीयता, स्वैच्छिक केन्द्रीयता, भोलिन्टरी सेन्ट्रलिजम निर्माण गर्नुपर्छ र सामूहिकताको केन्द्रीय अभिव्यक्तिको रूपमा नेतृत्व प्रणाली विकास गर्नुपर्छ भन्ने बहस सुरु गरेका थियौँ र त्यही बहसबाट अगाडि बढेर 2060 सालमा हामी 21औं शताब्दीमा जनवादको विकास भन्ने ठाउँमा पुग्यौँ र अहिले मैले उठाएको विषय र हाम्रो पार्टीको बहसको विषय चाहिँ अब त्यही 21औं शताब्दीमा जनवादको विकास भन्ने जुन मान्यता छ त्योबाट अगाडि बढ्नुपर्छ, पछाडि हट्नुहुन्न भन्ने अहिले हाम्रो बहस हो। मैले अहिले मात्रै उठाएको विषय होइन, त्यति बेलादेखि नै उठाएको विषय हो। त्यति बेलादेखि उठाए पनि स्टालिन शैलीमा चाहिँ अध्यक्ष जान लाग्नुभयो भन्ने आशंका हो नि तपाईँ? मैले भन्ने हाम्रो प्रणाली फेर्नु पर्यो। हामी अहिले पनि त्यो प्रणाली फेर्न सकिरहेका छैनौँ। त्यहाँबाट व्यक्तिलाई मैले दोष दिइरहेको छैन। हामी सामूहिक ढङ्गमा म पनि जिम्मेवार हुँला मेरो आफ्नो तर्फबाट त्यो प्रणाली फेर्न लागू गर्न हामी अझै सक्षम भइरहेका छैनौँ। हामी अहिले पनि आफैलाई आफू नभए आकाशै खस्छ, अरू कमान्डरहरूले चाहिँ पार्टी धान्नै सक्दैनन्, संसद चलाउनै सक्दैनन्, सरकार चलाउनै सक्दैनन्, मै चाहिन्छ भन्ने खालको जुन सोच हामीमा रहिरह्यो भने त्यसले प्रणालीको विकास गर्दैन। हामीले चाहिँ मुख्य नेतृत्वमा रहने व्यक्तिहरूले वैचारिक राजनीतिक रूपले दिशानिर्देश गर्ने, तर अरू कमान्डरलाई पनि बिस्तारै पार्टी सदन सत्ताका ठाउँमा अगाडि ल्याएर उहाँहरूलाई पनि प्रशिक्षित गर्दै सक्षम बनाउँदै अगाडि लाने त्यो मोडेलतिर जानुपर्छ भन्ने हाम्रो बहस। तपाईँ नेतृत्वमा जान चाहनुहुन्न? त्यसो भए मैले त नेतृत्वको दाबी गरेको पनि छैन र मैले आवश्यक जिम्मेवारी त लिँदै आएको छु, म लिन्छु पनि, तर हामी सबै लामो समयसम्म एउटै व्यक्ति नेतृत्वमा बस्नु हुँदैन। त्यसले चाहिँ नयाँ नेतृत्व विकासमा बाधा पुर्याउँछ भन्ने चाहिँ मेरो चाहिँ मुख्य चाहिँ। मूल नेतृत्वमा यतिखेर तपाईँको दाबी छैन? मैले त हिजो पनि गरिनँ, अहिले पनि गरेका छैन, तर आवश्यक परेका जिम्मेवारीहरू पार्टीले दिएका जिम्मेवारी मैले वहन गरेको छु। तर मैले यहाँ व्यक्तिको कुरा गरिरहेको छैन, मैले प्रचण्डको कुरा गरिरहेको छैन, बाबुरामको कुरा गरिरहेको छैन, मैले प्रणालीको कुरा, सिस्टमको कुरा गरिरहेको छु। सिस्टम बसालौँ ताकि हाम्रो समाजवादी मोडेल, हामी कम्युनिस्टहरूको चाहिँ पार्टीको ढाँचा अरू बुर्जुवाहरूको भन्दा बढी लोकतान्त्रिक, बढी जनवादी हुन्छ र बढी जनसहभागितामूलक हुन्छ, पार्टिसिपेटरी डेमोक्रेसी हुन्छ, त्यो मोडेल विकास गरौँ भन्ने मेरो भनाइ हो। यही प्रसङ्गमा एकदमै छोटोमा सोध्छु, अब त्यसपछि हामी तपाईँको व्यक्तिगत आकाङ्क्षाको जुन कुरा छ, देशलाई समृद्ध बनाउने जुन तपाईँको सपना छ त्यसतर्फ केन्द्रित हुनेछौँ। त्यसभन्दा अगाडि तपाईँलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा असन्तुष्टि रहेको विषय के हो सबैभन्दा बढी? मैले असन्तुष्टि भन्ने शब्दै म गर्न चाहन्न। असन्तुष्टि भन्ने विषय होइन, यहाँ त खालि विचारको विकासको क्रममा एकता केही कुरामा असन्तुष्ट हुनुहुन्न तपाईँ? मेरो कुनै त्यस्तो असन्तुष्टि पनि छैन। म पूर्ण रूपले सन्तुष्ट छु, तर हाम्रो पार्टी र आन्दोलन जुन एउटा गम्भीर मोडमा पुगेको छ त्यसले गम्भीर प्रश्न उठाएको छ। यी गम्भीर प्रश्नमा गम्भीर ढङ्गले छलफल गरेर निकास निकाल्नुपर्छ भन्ने मेरो भनाइ। कुनै व्यक्तिप्रतिको मेरो आक्षेप र आरोप होइन, असन्तुष्टि होइन। म यो प्रश्न जुन उठेका छन् ती प्रश्नमा चाहिँ गम्भीर ढङ्गले छलफल गरौँ र नयाँ निष्कर्षमा पुगौँ भन्ने मेरो आग्रह हो। र पुरानो जुन मोडेल छ अन्तर्राष्ट्रिय कम्युनिस्ट हालमा प्रयोग भएको त्यो मोडेलभन्दा माथि उठाउँ भन्ने मेरो आग्रह हो। जस्तो अब अघि मैले भनेको प्रसङ्गतर्फ लागौँ कि तपाईँले निकै राम्रो खालको एउटा योजना पनि ल्याउनु भयो, त्यो अनुसार कार्यहरू गरेर पनि देखाउनु भयो, आफ्नो सरकारमा भएको बेलामा केही रोल मोडलको काम पनि गर्नुभयो। तपाईँले भिप्पा लगायतका सम्झौता गर्नुभयो, तर त्यसले चाहिँ के गर्यो भन्दाखेरि पार्टी नै फुटाउने काम फुट्यो भनौँ न, त्यही कुरालाई उठाएर उहाँहरू फुट्नुभयो। त्यसै गरी काठमाडौँ सहरलाई एउटा चाहिँ नयाँ स्वरूपमा लैजाने प्रयत्न गर्नुभयो, तर काठमाडौँबाटै पत्ता साफ हुने अवस्था भयो होइन? यो समग्र हेर्दाखेरि के लाग्छ, तपाईँले
के भन्नुहुन्छ कि राम्रो खोज्दा नराम्रो भएको हो अथवा तपाईँको यतिखेरको ठम्याइ के रह्यो? यो के परिस्थिति आइपुग्यो? अंश अंश लिएर गर्नु हुँदैन। कहिले कागताली भन्छन् कि काग उडिरहेको थियो बेलको रुखको फेदबाट, माथिबाट बेल खस्यो, कागको टाउकोमा लाएर काग मर्यो भने चाहिँ बेलले चाहिँ मार्यो भन्ने अर्थ लाग्दैन। त्यो एउटा संयोग मात्रै पर्यो। त्यसले कतिपय घटनाहरू चाहिँ संयोग मात्रै भइरहेका हुन्छन्। त्यही कारणले गर्दा नै हाम्रो पार्टी हार्यो भन्ने अर्थ होइन। धेरै कारणले मैले सुरुमा नै भनिसकेँ, धेरै कारणको योगफल स्वरूप हाम्रो चाहिँ सङ्ख्यामा कमी आएको हो। त्यतापट्टि चाहिँ अहिले नजाउँ। म के भन्न चाहन्छु भने जुन तपाईँले बिप्पाको जो उदाहरण दिनुभयो, बिप्पा भनेको एउटा सामान्य एउटा अन्तर्राष्ट्रिय लगानी प्रवर्धन गर्ने सम्झौता हो। त्यो धेरै देशसँग गरिन्छ। हाम्रो देशले पहिले 5-6 देशसँग गरिसकेका छ। त्यसैले त्यसलाई लिएर ठुलो विषय बनाउनु आवश्यकतै थिएन र त्यही कारणले गर्दा पार्टी फुट्यो भन्ने भनाइ पनि होइन। साथीहरूको केही साथीहरूको मत हो, त्यो राख्न पाइन्छ। त्यही कारणले गर्दा पार्टी फुट्यो भन्ने भनाइ होइन। मैले निजी क्षेत्रको लगानी अभिवृद्धि गर्नको निम्ति बिप्पा सम्झौता सरकार तर्फबाट मैले गरेको थिएँ र त्यो सही थियो भन्ने मलाई अहिले पनि लाग्छ। तर त्यही कारणले पार्टी फुट्यो जस्तो कसैले हाम्रो देशमा लगानी ल्याउँदैछ भने त्यसको संरक्षण गरिदेऊ, त्यसको सुरक्षा गरिदेऊ भन्नु त स्वाभाविक हो नि। त्यसो नगर्दा कसैले लगानी नै गर्दैन नि त। त्यसैले हाम्रो देशको हितमा छ कि छैन भन्ने कुराको निम्ति त देशले कानुन बनाउन सक्छ। बिप्पा सम्झौताभित्रै त्यो कानुन बनाउने प्रावधान छ। आन्तरिक देशको कानुन नै प्रमुख हुन्छ भन्ने कुरा त्यहाँ लेखिएको हुन्छ। त्यसै भएको हुनाले बिप्पा सम्झौता गर्दैमा राष्ट्रियता नै खतरामा पर्यो भन्ने ढङ्गले जुन प्रचारबाजी गरियो त्यो सत्य र सही थिएन। त्यसैले त्यो विषयमा हामी पछि बहस हामी गर्न सक्छौँ र अरू विषयमा मैले सडक विस्तार गरेँ तर हामीले हार्यौँ भन्ने पनि त्यहाँ धेरै अर्थ लाग्दैन। विविध कारणले गर्दा एउटा आम जनताले लेम्यानले बुझ्ने चाहिँ के भनेदेखि तपाईँले यदि त्यस्तो काम गर्नुभएको छ, सबैले मन पराएका थिए भने त झन् धेरै चाहिँ हुनुपर्ने हो नि, होइन भन्ने आउँछ नि। अब यसो हुन्छ, जनताले फेरि सबै कुरा तुरुन्तै पनि बुझ्दैन, बिस्तारै बुझ्ने कुरा पनि हुन्छ। जुन काठमाडौँमा सडक विस्तार भएको छ त्यो अहिले तुरुन्तै बनिसकेको पनि छैन। त्यो बनिसकेपछि बल्ल त्यसको महत्त्व थाहा हुन्छ। जसले बिरुवा रोप्दाखेरि एउटा वनस्पति वैज्ञानिकलाई चाहिँ थाहा हुन्छ कति समयमा त्यो बिरुवा हुर्कन्छ र फल लाग्छ भने उसले बुझ्छ। तर सामान्य बच्चाले चाहिँ फेरि तुरुन्तै त्यो बिरुवा हुर्केन निमाठेर फ्याँकिदिन्छ उसले क्या। त्यस कारणले चाहिँ काठमाडौँ सडकको विस्तारको र देशैभरि ठुला सडकको जुन विस्तारको अभियान चलेको छ त्यो त म आफै एउटा सहरी विकासको एउटा विद्यार्थी हुनुको नाताले पनि त्यसमा विशेष जोड दिएर मैले त्यो प्रक्रिया सुरु गरेको थिएँ। अहिले बिस्तारै त्यसमा जुन रुख हुर्कँदैछ र फल लाग्दैछ जनताले भोलि बुझ्छन् भन्ने मलाई लाग्छ। त्यसैले त्यो बेठिक गरियो भन्ने मलाई लाग्दैन र जनताले भोलि त्यो कुरा बुझ्छ। त्यो यो जुन कामहरू गर्नुभयो तपाईँले, यो समग्र काम भनौँ प्रधानमन्त्री भएको बेलामा गरेका कामहरूलाई लिएर तपाईँले आफ्नै सुन्नुभएको प्रशंसा चाहिँ के थियो जुन एउटा जनताले गर्यो? तपाईँ चेपाङ बस्तीदेखि लिएर घर घरमासम्म पुग्नुभयो, त्यो चाहिँ के थियो? मुख्य के रह्यो भने जनताको अपेक्षा धेरै भयो। तर अपेक्षा अनुसार सायद जनताले नपाउँदाखेरि थोडा निराश भए र हामीले के बुझाउन सकेनौँ भने यो हाम्रो बहुमतको सरकार थिएन, हाम्रो पार्टीको एक्लैको सरकार थिएन। यदि यो हाम्रै पार्टीको मात्रै बहुमतको सरकार हुन्थ्यो भने हामीले चाहेअनुसार थुप्रै कुरा गर्न सकिन्थ्यो। तर एक त हाम्रो पार्टीको बहुमती सरकार थिएन। त्यसले गर्दा व्यवस्थापिका संसदबाट चाहेका कानुनहरू हामी बनाउन सक्दैनथ्यौँ। पछिल्लो चरणमा व्यवस्थापिका संसद भङ्ग भइसकेपछि मैले जुन विधेयकहरू लागू गर्न चाहेँ त्यो राष्ट्रपतिजीले त्यसमा सहयोग गरिदिनु भएन, विधेयक ल्याउनु पनि दिनु भएन। त्यसलाई यी सबै जटिलताहरू त आम जनताले त बुझ्दैन, जनताले त परिणाम खोज्छ। त्यसै भएको हुनाले बाबुरामको नेतृत्वमा बनेको सरकारले पनि केही गर्न सकेन भन्ने भ्रम जस्तो पर्न त गयो। तर सडक विस्तारका कुरा भए र मैले आम जनतालाई सहभागी गराउनको निम्ति हेलो सरकार, जनतासँग प्रधानमन्त्री जस्ता कार्यक्रम, जनताको घर दैलो चेपाङका गरिबका घरमा गएर चाहिँ बस्ने र सिंहदरबार र जनता बिचको चाहिँ दूरीलाई चाहिँ कम गर्ने जुन एउटा कुराहरू गरेँ र त्यसरी नै जुन बेरोजगारीको विकराल जुन समस्या छ त्यसलाई अन्त्य गर्नको निम्ति म अर्थमन्त्री छँदा युवा स्वरोजगार कार्यक्रम ल्याएको थिएँ भने प्रधानमन्त्री छँदाखेरि मैले चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ 100 दिनको रोजगारीको ग्यारेन्टी गर्ने, त्यो नसकी बेरोजगार भत्ता दिने, त्यो चाहिँ एउटा विधेयकै बनाएर मैले संसदमा प्रस्तुत गरेको थिएँ। त्यस्तै गरिबीको रेखामुनि भएका जनतालाई परिचय पत्र दिएर उनीहरूलाई चाहिँ विशेष सुविधा दिने अभियान मेरै पालामा सुरु भएको थियो, अहिले पनि जारी छ। र अन्य ठुला राष्ट्रिय गौरवकै योजना घोषणा गरेर तिनलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउने जुन कुरा अगाडि सारेको थिएँ ती पुरा हुन बाँकी नै थिए, ती छोटो अवधिमा पुरा हुन भ्याउँदैन थिए। त्यसले यी कुरा चाहिँ हामीले स्थापित गर्न सकेनौँ। त्यसै भएको हुनाले जनताले तुरुन्तै प्रतिफल नदेखेको हुनाले थोरै निराश भएको अवश्य हो। तर
अवसर पाउँदाखेरि र हाम्रो पार्टीकै बहुमतको सरकार बनेको खण्डमा हामीले धेरै कुरा गर्न सक्थ्यौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो त्यतिखेर तपाईँको कार्यकालको बेलामा जतिखेर तपाईँ मुस्ताङ म्याक्स चढ्दै हुनुहुन्थ्यो लगायत केही यावत विषयहरू र अहिले फेरि दिल्लीमा नि केजरीवालको चर्चा भइरहेको देख्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँ? भनेको केही तुलना गर्नुहुन्छ तपाईँ? मबाट पनि जनताले धेरै अपेक्षा गरेका थिए। त्यसरी नै अहिले केजरीवालबाट पनि दिल्लीका जनताले ठुलो अपेक्षा गरेको म देख्छु। त्यसैले अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो त हेर्न बाँकी छ, तर चुनौती धेरै गम्भीर छन्। राज्य प्रणाली, संविधान, नियम कानुन पुरानै रहेसम्म हामीले चाहेका परिवर्तनकै एजेन्डा सहजै कार्यान्वयन गर्न गाह्रो हुँदो रहेछ भन्ने त हामीले यहाँ अनुभूत गरेका छौँ। अब सायद हाम्रो केजरीवालहरूले पनि दिल्लीमा कस्तो अनुभव गर्नुहुन्छ त्यो त हेर्न बाँकी छ। तैपनि फेरि यो परिवर्तनको निम्ति प्रयत्न जारी राख्नुपर्छ, असफल भए पनि प्रयत्न गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। प्रयत्न गरेको थियो भनेर भए पनि याद चाहिँ गर्छन् मान्छे गर्छ। अहिले असफल भएछ भने पनि त्यसबाट पाठ सिकेर फेरि हामी अगाडि बढ्ने ठाउँ चाहिँ त्यसले दिन्छ। त्यसैले पनि हामीले प्रयत्न गर्न छाड्नु हुँदैन। अब अहिलेको यो जुन अवस्था छ, यो अवस्थाका बिचमा संविधान हामी निर्माण गर्छौँ, त्यसपछि हामी चुनावमा जान्छौँ, होइन? हो, पहिले संविधान निर्माण गर्छौँ र त्यसपछि निश्चित अवधिमा चाहिँ हामी निर्वाचनमा जान्छौँ। निर्वाचनपछि यो देशले समृद्धिको बाटो, कम्तीमा पनि एउटा आधारभूत पूर्वाधारहरू निर्माण भएको नेपाल बन्ने बाटोमा जानका लागि के गर्नु पर्ला? तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिले त राजनीतिक स्थिरता आउनु पर्यो। संविधान बनेर निर्वाचन मार्फत एउटा बहुमत प्राप्त सरकार बन्नु पर्यो। त्यसो भयो भने त्यो सरकारले एउटा स्पष्ट भिजन, दृष्टिकोण चाहिँ बनाएर योजना, नीति, कार्यक्रम निर्माण गरेर अगाडि बढ्नुपर्छ। म आफै एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले यो नेपाल देशको छोटो अवधिमा आर्थिक विकास समृद्धि कसरी गर्न सकिन्छ भन्ने मोटामोटी खाका मैले विगतमा पनि पार्टीको निम्ति मैले तयार गरेको हुँ। अर्थमन्त्री बनेको बेलामा पनि मैले केही खाका प्रस्तुत गरेको थिएँ र अहिले पनि हाम्रो पार्टीले त्यस्तो अवसर प्राप्त गर्यो भने यो देशलाई कमसेकम 10 वर्षभित्र यो गरिबीको दुष्चक्रबाट मुक्त गरेर माथि लान सकिन्छ र 20 वर्षमा एउटा मध्यम स्तरमा पुर्याउन सकिन्छ र 40 वर्षमा सम्पन्नताको शिखरमा पुर्याउन सकिन्छ भन्ने चाहिँ मलाई विश्वास। त्यसको लागि पहिलो शर्त भनेको राजनीतिक स्थिरता हुनु पर्यो। पहिले त राजनीतिक स्थिरता नै हुनु पर्यो र यस्तो राजनीतिक राज्य प्रणाली पनि एक खालको नेतृत्व प्राप्त गर्नु पर्यो। तपाईले एकपटक भन्नुभएको थियो, अहिले त्यो प्रश्न पनि ठ्याक्कै भन्नुभयो तपाईले, 10 वर्षभित्र मलाई 10 वर्ष देऊ, म विकास दिन्छु, समृद्धि दिन्छु, होइन भने मलाई गोली ठोक्देऊ पनि भन्नुभएको थियो नि तपाईले। हो, 10 वर्षको समय निश्चिन्त ढङ्गले काम गर्ने अवसर पाउने हो भने यो देशबाट गरिबी, बेरोजगारीको अन्त्य गरेर एउटा विकास र समृद्धिको दिशामा उन्मुख गराउन सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। तर त्यो त फेरि राजनीतिक प्रणालीमा भर गर्ने कुरा हो। म आफूले मात्रै भनेर कुरा त भएन। तर म एउटा राजनीतिक अर्थशास्त्र विद्यार्थीको हिसाबले चाहिँ त्यो सम्भव छ भन्ने विश्वास। सम्भावनाहरू धेरै छन् नेपाल। बिल्कुल छन्। हामीसँग जुन साधन स्रोत छ, जल, जङ्गल, जमिन, जडीबुटी, प्राकृतिक सौन्दर्य लगायतका जुन सम्पदा छन्, यसको ठिक ढङ्गले सदुपयोग गर्न सक्ने हो भने यो देशलाई छोटो अवधिमा समृद्ध बनाउन सकिन्छ, बेरोजगारीको अन्त्य गर्न सकिन्छ, गरिबीको अन्त्य गर्न सकिन्छ, समानता र न्यायको न्यूनतम प्रत्याभूति गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर यो विकाससँग बन्दुक चाहिँ किन जोड्नु भयो तपाईँले? बन्दुक हामीले हिजोको जुन राज्य सत्ता थियो, जो बन्दुकमा एकाधिकार कायम गरेर यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गमाथि अधिनायकता लागू गर्थ्यो, त्यसका विरुद्ध हामीले चाहिँ विद्रोह गरेका थियौँ, बन्दुक उठाएका थियौँ। त्यही बन्दुकको बलमा नै हिजोको सामन्तवादका जरा काटिए र अन्ततः देशमा चाहिँ एउटा गणतन्त्र आयो र संहितामा जाने एउटा निर्णय भयो। त्यस अर्थमा हामीले हिजो त्यो बन्दुक उठाउनु ऐतिहासिक आवश्यकता थियो भन्ने नै म ठान्दछु। भनेको यो 10 वर्षमा मैले गरिनँ भने मलाई पनि त्यही बन्दुक उठाऊ भनेर भन्नुको चाहिँ के थियो तात्पर्य भनेको? होइन, गर्न सकेन अथवा हामी पनि फेरि पुरानै शासक वर्ग जस्तै त्यस्तै शोषकमा परिणत भयौँ, जनताका हितका, राष्ट्रका हितका काम गरेनौँ भने त जनताले विद्रोह गर्न पाउनु त उसको अधिकार हो। त्यसैले उसले विद्रोह गर्न पाउनुपर्छ भन्ने मेरो भनाइ। विद्रोह गर, त्यस्तो भयो भनेदेखि गोली ठोक्देऊ। होइन, विद्रोहको प्रक्रिया त निरन्तर चल्छ। कसैले जतिसुकै प्रिय अप्रिय लागे पनि यदि जनताले न्याय पाएन, समानताको प्रत्याभूति गर्न सकेन,
स्वतन्त्रताको प्रत्याभूति गर्न सकेन भने जनताले विभिन्न ढङ्गले विद्रोह गर्छ। कहिले त्यो शान्तिपूर्ण विद्रोह हुन्छ, कहिले सशस्त्र विद्रोह हुन्छ। त्यसैले समानता, न्याय र स्वतन्त्रताको लडाईँ निरन्तर जारी चलिरहेको छ। त्यो जबसम्म संसारमा सबै खालकै शोषण, उत्पीडन, असमानताको अन्त्य हुँदैन, त्यो प्रक्रिया त निरन्तर चल्छ। रूप मात्रै फेरिने हो, पात्र मात्रै फेरिने। हिजो भनौँ पार्टी 1 नम्बरमा थियो र अहिले 3 नम्बरमा छ एकीकृत नेकपा माओवादी। यो भइरहँदाखेरि पनि तपाईँको यो जुन दृढता छ त्यसमा कमी आएको देखिँदैन। यसको कारण के हो? के तपाईँले केमा अब आग्रह गर्न चाहन्छु भने यो सङ्ख्याको आधारमा नभएर माओवादी भनेको एउटा वैकल्पिक आन्दोलन हो। यो संसदीय पार्टीहरूसँग सङ्ख्यामा तुलना गर्ने वस्तु हो। तर देखिने शक्ति त त्यही नै हो। हाम्रा एजेन्डा हुन्। माओवादीले जनताले दिने भोट त त्यही नै हो। तर यो संविधान सभाको निर्वाचन हो। यो संविधान सभाको निर्वाचनलाई त्यही रूपले अगाडि बढाउन हामीले सकेनौँ विविध कारणले गर्दा। त्यसले गर्दा एउटा संसदको निर्वाचनको रूपमा हेर्ने र मान्छेले उठाएका राजनीतिक एजेन्डा भन्दा पनि तत्काल छिमेकी टोलका विकास निर्माणका मुद्दालाई चाहिँ बढी उठाउने जुन एउटा काम भयो, त्यसले गर्दाखेरि पनि यो खालको स्थिति आएको हो। तर त्यो सधैँको निम्ति हुन्छ भनेर मान्न सकिँदैन, किनकि जनता परिवर्तन चाहन्छन्, न्याय चाहन्छन्, स्वतन्त्रता चाहन्छन्, समृद्धि चाहन्छन्। त्यसको निम्ति फेरि पनि जनताले त्यस्तै खालको भिजन भएको शक्तिलाई चाहिँ अवसर दिन्छ भन्ने मलाई लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ आम सर्वसाधारण नेपाली जो ढिला नहोस् भन्दै पनि यो लगभग 3 महिना बितिसकेको अवस्था देखिरहेका छन् संविधान सभाको आफ्नो मतदान गरेको? अङ्ग्रेजीमा एउटा भनाइ छ, एटर्नल भिजिलेन्स इज द प्राइस अफ लिबर्टी। स्वतन्त्रता अथवा स्वतन्त्रताको रक्षाको निम्ति निरन्तर सजग भइराख्नुपर्छ भन्ने जुन भनाइ छ, त्यसरी नै जनताले यी प्राप्त गरेका जुन उपलब्धि छन् त्यसलाई जोगाएर अगाडि बढ्नको निम्ति जनता सजग भइराख्नुपर्छ, निरन्तर क्रियाशील भइराख्नुपर्छ। त्यसो हुन सकेन भने यी उपलब्धि गुम्ने खतरा हुन्छ। त्यसैले म तपाईँको यो टेलिभिजन च्यानल मार्फत सम्पूर्ण नेपाली जनतालाई आफ्नो भविष्यप्रति आशावादी बन्न, हामीले प्राप्त गरेका उपलब्धि जोगाउन सजग र सतर्क बन्न र आगामी दिनमा पनि उही दृढताका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्छु। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद। र यो दुश्चक्र होइन समृद्धितर्फको बाटोमा देशलाई तपाईँहरू लैजानु शुभकामना पनि दिन चाहन्छु। धेरै धन्यवाद। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। आज हामीले पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गऱ्यौँ। समग्रमा देश अगाडि बढ्नुपर्दछ। आम सर्वसाधारण नेपाली जो जनता छन्, जो गरिबीको रेखामुनि पनि रहेका छन्, तिनीहरूको समृद्धिको बाटो कोरिनुपर्दछ। त्यो नक्सा राजनीतिक वृत्तले प्रस्तुत गर्न सकोस्, यही भन्छौँ र कार्यक्रमबाट पनि बिदा माग्छौँ। नमस्ते।